हेलो सबैजनालाई नमस्ते। हाम्रो पसलबाट 1000 भन्दा माथिको सामान किन्नेहरूको नाम हामीले यसमा कलेक्सन गरेर प्रत्येक महिना हामीले चाहिँ 5 जनालाई चाहिँ गिभअवे गरिरहेको छौँ। उहाँहरूलाई चाहिँ हामीले यो 1500 पर्ने एडवर्ड चाहिँ हामीले उहाँहरूलाई चाहिँ फ्रीमा बाँड्दैछौँ। यो चाहिँ हामीले 1000 भन्दा माथिको सामान हाम्रोबाट जसले किन्नुभयो उहाँहरूको नाम हामीले यहाँ टिपिरहेको थियौँ। यसमा चाहिँ तपाईँले किस्ताबन्दी मोबाइल किन्नुभयो, अब 1000 भन्दा माथिको सामान जेसुकै किन्नुभयो तपाईँहरूको नाम हामीले यहाँ टिपिरहेको थियौँ। आज ठिक दोस्रो महिना परेको छ। अघिल्लो महिना हामीले गरिसकेका छौँ है। उहाँहरूको लागि मैले अब आजको हामी पहिलो विनरको नाम हामी छान्दैछौँ होइन। पहिलोचोटि अब कसलाई पर्छ अब यहाँनिर मैले यहाँ नहेरिकन गरिदिन्छु होइन। अब यहाँ फेरि हेरेर गऱ्यो भन्नु होला। लीला मगरलाई परेको छ है। लीला मगरलाई परेको छ। उहाँले चाहिँ आइटेलको पावर 120 भन्ने किप्याड मोबाइल लिनुभएछ है। किप्याड मोबाइल लिनुभएछ। उहाँको नाम मैले यहाँ यसरी यहाँ हामीले भन्न मिल्दैन। लीला मगरलाई परेको छ यो पहिलो विनर। उहाँलाई मैले एयरबड्स परेको छ। तपाईँलाई बधाई। यो पहिलो विनर उहाँलाई बधाई भन्दै यो म साइडमा राख्छु होइन। अब हामी दोस्रो विनर हामी छान्दैछौँ होइन। दोस्रो विनर अब कसलाई पर्छ यहाँनिर म नहेरिकन यहाँ नहेरिकन तपाईँको नाम टिपिदिन्छु होइन। दोस्रो विनर अब कसलाई पर्छ? सबिना माझी तपाईँलाई बधाई। तपाईँले मोबाइल हामी कहाँबाट तपाईँले मोबाइल किन्नुभएको रहेछ। रेडमीको A5 3GB ऱ्याम 64GB इन्टरनल भएको मोबाइल रहेछ। तपाईँको नम्बर हामीले यहाँ फ्ल्यास गर्न मिल्दैन। सबिना माझी तपाईँलाई बधाई। दोस्रो विनर हुनुहुन्छ उहाँ होइन। उहाँको लागि हामीले यो दोस्रो एयरबड्स हामीले उहाँको लागि हामी राखिएको छ। तपाईँलाई हामी फोन गर्नेछौँ अथवा तपाईँले टिकटक हेर्नु भएको छ भने हामीले मेसेज गर्नु होला होइन। अब अर्को विनर चाहिँ हामी फेरि अर्को विनर हामी निकालिदिन्छौँ होइन। अर्को विनरको लागि चाहिँ धनराज गुरुङ। उहाँले पनि A5 3GB ऱ्याम 64GB नै भएको मोबाइल लिनुभएको रहेछ होइन। सेम उहाँहरूलाई दुईजनाले 3GB ऱ्याम 64GB इन्टरनल भएको मोबाइल A5 रेडमीको A5 मोबाइल किन्नुभएको रहेछ धनराज गुरुङजी। तपाईँलाई बधाई। तपाईँलाई एयरबड्स परेको छ होइन। एयरबड्स परेको छ। हाम्रो टिकटक हेर्नु भएको छ भने तपाईँलाई कङ्ग्रेचुलेसन बधाई। अब हामी अर्को विनर छान्दैछौँ होइन। अर्को विनर पनि एकचोटि अब फेरि हल्लाएर अर्को विनर फेरि हामी छान्दैछौँ। अर्को विनर हुनुहुन्छ दिपा बलामी। उहाँले चाहिँ भिभोको Y04 भन्ने मोबाइल किन्नु भएको रहेछ है। दिपा बलामी तपाईँलाई बधाई। तपाईँले हाम्रो मोबाइल पसलबाट तपाईँले भिभोको Y04 भन्ने मोबाइल किन्नु भएको रहेछ। तपाईँलाई पनि बधाई। अब हामी लास्ट विनर छान्दैछौँ। लास्ट चाहिँ अब तपाईँ म सबैलाई यसरी छानेर एकचोटि अब सबै हल्लाउनु पऱ्यो नि त। लास्ट एकजना विनरको नाम हामी छान्दैछौँ है। टाइटै पऱ्यो क्या हो। लास्ट एकजना विनर हामी छान्दैछौँ है। चाहिँ अब कसको पर्छ जसलाई पर्छ उहाँहरूलाई बधाई। नपर्नेहरूलाई चाहिँ हामी फेरि पनि अर्को महिनामा पनि हामी प्रत्येक महिना यो चाहिँ हामीसँग स्टिल रहिरहन्छ है। तपाईँको यो चाहिँ अब हामीले अब कहिलेसम्म अब तिहार पछाडिसम्म रहिरहन्छ। विजय लामा उहाँले चाहिँ हाम्रो पसलबाट टेक्नोको स्पार्क 30C भन्ने मोबाइल 16,500को मोबाइल किन्नु भएको रहेछ। तपाईँलाई बधाई है। बधाई। तपाईँलाई बधाई। टेक्नोको स्पार्क 30C भन्ने मोबाइल किन्नु भएको रहेछ। तपाईँलाई बधाई भन्दै एयरबड परेको छ। हामी अब लास्ट एकजनालाई हामी फेरि पनि अब एकजनालाई चाहिँ हामी स्पिकर एउटा सानो दिन्छौँ तपाईँलाई। यो विजय लामा तपाईँलाई बधाई। टिकटक हेर्नु भएको छ भने हामीलाई मेसेज गर्नु होला। तपाईँलाई हामी तपाईँको नम्बर छ हामी कन्ट्याक्ट गर्नेछौँ। तपाईँलाई बधाई। हामी लास्ट विनर एउटा सानो यो चाहिँ 6औँ विनर है। एउटा स्पिकर चाहिँ हामी उहाँलाई दिन्छौँ होइन। अब एकचोटि सानो यो चाहिँ अन्तिम विनर है। यो चाहिँ मैले आज एउटा थप दिएँ। रामकृष्ण श्रेष्ठ। रामकृष्ण श्रेष्ठ रहेछ उहाँ चाहिँ रामकृष्ण श्रेष्ठ। अब यो अब अलिकति राम्रोसँग लेखेको छैन। स्यामसङको A07 मोबाइल किन्नु भएको रहेछ उहाँले चाहिँ। स्यामसङको A07
नम्बर हामीसँग रहेछ यहाँ लास्ट नम्बर 74 भएको नम्बर रहेछ है। उहाँले चाहिँ स्यामसङको A07 मोबाइल किन्नुभएको रहेछ। उहाँलाई बधाई। सानो स्पिकर परेको छ है। यो प्राइस त म भन्दैन, यो स्पिकर तपाईँलाई परेको छ। तपाईँहरू सबैलाई बधाई। जसलाई पर्यो सबैलाई बधाई भन्दै जसलाई परेन यो हामीसँग अझ पनि तिहारसम्म रहन्छ होइन। तिहारसम्म यो रहन्छ। तपाईँहरूलाई अझ पनि हामी विनर बनाउनेछौँ। आज जसलाई पऱ्यो सबैलाई बधाई भन्दै हामीलाई सपोर्ट गर्दै गर्नु होला। यसरी नै सपोर्ट गर्दै गर्नु होला। हाम्रो टिकटक लाइक, फलो, कमेन्ट, सेयर गरिदिनु होला ताकि हाम्रो भिडियो सबैसम्म पुगोस्। सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै आजको भिडियो यति नै टुङ्गाउन चाहन्छु। अर्को महिनामा हामी फेरि यसै गरेर तपाईँहरूको नाम यहाँबाट हामी निकाल्नेछौँ। जसलाई पऱ्यो नपरेको नामहरू चाहिँ हाम्रो यसमा अझ स्टिल रहिरहन्छ भन्दै धन्यवाद।